कोमल स्पर्श जसले बदलिन्छ कसैको मन, कसैको माया अनि बदलिन्छ कसैको जिन्दगी। जीवनका अनुभूतिहरू समेटिएको कथा अनि उपन्यासहरूको प्रस्तुति कार्यक्रम स्पर्श। स्पर्श स्पर्श ज्ञान विज्ञान अर्थ राजनीति कला संस्कृतिको सङ्गम नवज्योति एफएम 88.2 मेगाहर्ज सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूमा म सुवर्णका तर्फबाट हार्दिक अभिवादनका साथ कार्यक्रम स्पर्शको साथमा उपस्थित भएको छु। यहाँहरूले यो कार्यक्रम हप्ताको प्रत्येक मङ्गलबार र शुक्रबार राति 9:15 बजेदेखि सुन्न सक्नुहुनेछ। अनि यतिखेर मेरो आवाजलाई यहाँहरूसम्म पुर्याउन प्रविधिमा रहेर सहयोग गरिरहनु भएको छ विकास र जगतजीले। आदरणीय श्रोता, यसअघिको कार्यक्रममा हामीले साहित्यकार बालक गुरुङले लेख्नुभएको ओइली झरेछ सयपत्री उपन्यासको पहिलो श्रृङ्खला प्रस्तुत गरेका थियौँ। आज यसै उपन्यासको दोस्रो श्रृङ्खला प्रस्तुत गर्नेछौँ। प्रस्तुत छ उपन्यास ओइली झरेछ सयपत्रीको दोस्रो श्रृङ्खला। एक दिन अपराह्न हर्के पूर्णिमाको घर पुग्यो। पूर्णिमा आँगनमा धान सुकाइरहेकी थिइन्। एक्कासी हर्के दाइलाई आँगनमा देखेर पूर्णिमाको मनमा कौतूहलता लागिरहेको थियो। उनले हर्के दाइलाई बस्न अनुरोध गर्दै पिर्का दिइन्। ए दाई, अचानक आउनुभएछ, सायद हाम्रो काम भयो होला हो? पूर्णिमाले उत्साहित हुँदै सोधिन्। मैले गरेको काम कहिल्यै तलमाथि हुँदैन। ल हेर, तिमीहरूको भिसा र पासपोर्ट, यो भिसा कुवेतको घरमा काम गर्नका लागि हो। कुवेतीहरू धेरै राम्रा हुन्छन्, काम गर्नेहरूलाई माया गर्छन्, पकेट खर्च दिन्छन्, खान लाउन र बस्न सबै दिन्छन्। पछि घर छुट्टीमा आउन हवाईजहाजको टिकट पनि दिन्छन्। सबै राम्रो छ, तलब बाहेक सबै व्यवस्था राम्रो गर्छन्। बरु अर्की बहिनीलाई पनि छिट्टो खबर गरेर चाँडै आउनु म कहाँ। अरू 2 जना पनि छन्, तिमीहरू सँगै जाने साथीहरू। हर्केले भिसा र पासपोर्ट पूर्णिमालाई देखाउँदै भन्यो। ए हो र दाई, कति चाँडै गरिदिनु भएछ, धन्यवाद है तपाईँलाई। सरुलाई र मलाई चाहिँ एउटै घरमा काम मिलाइदिनु होला है। पूर्णिमाले नम्रतापूर्वक हर्केलाई आग्रह गरिन्। ए हुन्छ हुन्छ, म मिलाइहाल्छु नि। बरु अब आउँदाखेरि बाँकी पैसा र बाटो खर्च लिएर छिटोभन्दा छिटो आइहाल्नु पर्यो। भिसा आएपछि गइहाल्नुपर्छ। ढिलो गर्यो भने भिसा क्यान्सल गरिदिन्छन् नि, हर्केले भन्यो। हुन्छ दाई, तपाईँ ढुक्क हुनुहोस् न, म आजै गएर सरुलाई खबर गर्छु, हामी चाँडै आउँछौँ। पूर्णिमाले हर्केलाई विश्वास दिलाउँदै भनिन् र केही कुराकानीपछि हर्केले बाटो ततायो। पूर्णिमा घरको काम सबै सिद्ध्याएर आमासँग अनुमति लिँदै सरुको घरतर्फ लागिन्। सरुको मनमा आज उत्साह छाएको थियो, त्यसैले कसैको मेलापात पनि गएकी थिइनन्। घरको धन्दापात सबै सकेर आफ्नै आमासँग कोठेबारीमा गोडमेल गर्न व्यस्त थिइन्। दिन उज्यालो थियो, आकाशमा कुनै बादल बर्सातको सङ्केत पनि थिएन। पूर्णिमा आउँदै गरेको सरुले देखिन्। उनलाई पूर्णिमाको आगमनमा खुसी लागिरहेको थियो, किनकि सरुकी एक मिलनसार साथी थिइन् पूर्णिमा। उनीहरू सँगै विदेश जाने, सँगै काम गर्ने अभियानमा लागेका सुन्दर जोडी भएका छन्। काकी नमस्ते, आरामै हुनुहुन्छ? पूर्णिमाले सरुकी आमा नजिकै गएर नमस्कार गरी। लौ नानी नमस्कार, सन्चै छौ भन्नु पर्यो। अनि तिमी विशेष कामले आयो कि? निकै खुसी देखिन्छौ नि, आमाले पूर्णिमालाई हेर्दै भनिन्। अँ काकी, खुसी नै छु भन्नु पर्यो। अनि सरुलाई पनि खुसीको कुरा सुनाउनु पर्यो भनेर आए कि? पूर्णिमाले भनिन्। के हो त्यस्तो खुसीको कुरा, भन त? सरुले उत्सुकता साथ सोधिन् पूर्णिमालाई। सरू, अघि बिहान हर्के दाइ आउनुभएको थियो हाम्रो घरमा। हाम्रो भिसा आइसक्यो रे, अनि जसरी हुन्छ छिटोभन्दा छिटो आउनु भन्नुभएको छ। पूर्णिमाले भिसा आएको कुरा सुनाइन्। ए हो, भिसा आइसक्यो र? सरू पनि पूर्णिमाको कुरा सुनेर खुसी भइन्। हो सरू, साँच्चै आइसक्यो हाम्रो भिसा, मैले नै देखेको। अब हामी पो चाँडै जाने तयारी गर्नु पर्यो त, पूर्णिमाले भनिन्। हुन्छ नि त, हामी भोलिसम्म पैसा जम्मा गरी जाने तयारी गरौँ र पर्सि खाना खाइवरी घरबाट बिदा भएर जाउँ, हुन्न र? सरूले पूर्णिमासँग प्रस्ताव गरिन्। ल भइगयो, तिमीले भने चाहिँ गरौँ र पर्सि बिहानको खाना खाएपछि म कहाँ 11 बजे आइपुग्नु है, अनि सिधै हर्के दाइ कहाँ जाउँला, पूर्णिमाले भनिन्। होइन यो पूर्णिमा नानी, तिमीहरूले दुःख पाउनौ भने अर्काको ठाउँमा काम गर्न सक्छौ के? सरुकी आमाले अफसोस मान्दै भनिन्।
पूर्णिमा र सरुलाई। सकिहाल्छौ नि काकी, यहाँ पनि हामी काम गरेरै हुर्किएका हौँ। मान्छे काम गरेर मर्दैन, बरु खान पाएन भने मर्छ भन्छन् नि। पूर्णिमाले सरुकी आमालाई मक्ख पार्दै टुक्का मिलाएर भनिन्, लौ लौ नानी हो, राम्रो गर्नु, हुर्किया बढ्या छौ, आफै होसियार हुनु। अर्काको देशमा कस्तो हुने हो र पनि हामीलाई त दुःख लाग्छ नि। आमाले माया दर्शाउँदै भनिन्, हामीलाई त केवल तपाईँको आशीर्वाद र मायाको मात्र खाँचो छ आमा। हामी काम त गरिहाल्छौँ नि, अनि हामी विदेश जानुको कारण पनि तपाईँहरूकै खुसी र सुखको लागि हो आमा। पैसा कमाएर यो दरिद्रले भरिएको घरमा केही खुसीको दियो बाल्ने मेरो पनि इच्छा हो। तपाईँ आफूलाई दुःखी नबनाउनुहोस् है आमा। सरुले आमालाई सम्झाइन्, लौ नानी छोरी हो, जान त जाऊ, बेला बेलामा खबर गर्दै गर्नु, हामीलाई सम्झिरहनु। कमाउन सक्यो भने खर्च पठाउनु, भाइ बहिनी पढाउनु पर्छ, बिहान बेलुका केही त खानै पर्छ बाँच्नको लागि। आमाले आँखाभरि आँसु पारेर भनिन्। सरुकी आमाको भाव विह्वलमा पूर्णिमा र सरू शिर निहुराएर केवल भुइँतर्फ हेरिरहेका थिए। अझ सरू धेरै चिन्ताग्रस्त थिइन्, किनकि उनकै पाखुरामा घर चलिरहेको थियो। वृद्ध आमा बाबा र भाइ बहिनीको सहारा केवल उनै थिइन्। उनको मनमा एक प्रकारको निष्पट अँध्यारो पनि छाइरहेको थियो। यति नै बेला पूर्णिमाले बिदा मागिन् र घरतिर फर्किन्। सरू र पूर्णिमा विदेश जाने दिन पनि आइपुग्यो। सरू बिहान सबेरै आँखा मिच्दै उठिन्। वास्तवमा उनलाई निद्रा राम्रोसँग लागेकै थिएन। जब राति चुलोको काम सकेर ओछ्यानमा पल्टिन् त अनेक तरहका तरङ्गहरू आँखाभरि फटकारो हानिरहे। किनकि प्यारा भाइ बहिनी, वृद्ध बाबुआमा अनि हरेक कष्टले सजाएको झुपडी छोडेर जानु थियो। किनकि प्यारा भाइ बहिनी, वृद्ध बाबुआमा अनि हरेक कष्टले सजाएको झुपडी छोडेर जानु थियो। जब सरू ओछ्यान छोडेर उठिन् त उनको छेउमा भाइ र बहिनी मस्त निद्रामै थिए। सरूले आँखा मिच्दै भए पनि एकटक हेरिन् र मनमनै सोचिन्, भोलिदेखि म तिमीहरूको साथमा हुन्न। कसले तिमीहरूलाई उठाउने, खाजा खाना खुवाउने र स्कुल पठाउने? जे होस् म जाने बेलामा सबै कुरा सम्झाइओरी जानेछु भन्दै सरूले मनमा नै सोचिन्। बाहिर आँगन छेउमा रहेको कुखुराको खोरबाट चल्लाहरू चुचु र च्याच्या गरिरहेका थिए। उता बाख्राका पाठाहरू पनि सरूकै प्रतीक्षामा म्या म्या गर्दै थिए। सरू बलिसीको छेउमा बसेर केही सोचमग्न भइन्। कसरी आज यी सब आफ्ना प्रिय वस्तु छोडेर जाने होला? यत्तिकैमा घरदेखि अलि मास्तिर गोठबाट गाईको बाछो बाँ गरेर करायो। सरू झस्किन्। ओहो, बाछो खोल्ने बेला भइसकेछ। आखिर आफ्ना जीवनका अभिन्न अङ्गहरूसँग तन मनले नचाहँदै पनि कहाली लाग्दो यो दुनियाँमा प्यारो गाउँ, भाइ बहिनी र वृद्ध बाबुआमाको पालन पोषण गर्न, प्रत्येक झरीमा चुहिने झुप्रोको छानो टाल्न, केही स्रोत र साधन जुटाउनका लागि अनि आफ्नै भविष्य केही सुखमय बनाउनका लागि अलग्गिनु थियो सरूलाई। यी सब हुनुमा मायाले बेरिएका निष्पाप वस्तुहरूबाट दरिद्रता पन्छाउनु सरूका लागि एक भयङ्कर युद्ध थियो, जसका लागि उनी व्यग्र थिइन्। कुखुरा, बाख्रा र गोठका गाईबस्तुलाई उनले घाँस पानी दिइन्। बलिसी सिनिक्क बढारेर सरू धन्दापातमा व्यस्त रहिन्। भाइ बहिनी उठेर आँगनमा खर्ल्याङ खुट्टी खेल्न थाले। बाबुआमा पनि विषादमय भएर आँगनको डिलमा टोलाइरहे। छोरी आजदेखि घरमा हुन्न, घरदेखि धेरै टाढा परदेश जाँदैछे। हामी दुःख पाए पनि घरमै हुन्छौँ। तर छोरीले त्यो प्रवासमा, अर्काको घर दुनियाँमा झन् कति दुःख कष्टमा झेलिनु पर्ने होला आदि इत्यादि सोचिरहेका थिए बाआमा। अब सरूले बिहानको खाना तयार पारिन्। बाबुआमा र भाइ बहिनीलाई खाना खान बोलाइन्। बलेसीको डिलमा सरूले लोटाभरि पानी राखिदिइन्। सबै हात धोइओरी चुलोको वरिपरि खाना खान बसे। भान्सा कोठाको वातावरण शून्य थियो। दिदी आज विदेश जाँदैछिन् हामीलाई छोडेर भन्ने कुरा सरूको भाइ बहिनीलाई पनि थाहा भइसकेको थियो। सरूका बाबु र आमा थालमा सरूले पस्किदिएको मकैको भात र फर्सीको मुन्टाको तरकारी मुछ्दै सरूलाई ठुलो ठुलो हेरिरहेका थिए। आमाले खाना मुखमा लाउनुभन्दा अगाडि आँसुको एक टिक्का झारिन् र भनिन्, छोरी
हामीलाई नबिर्सी है, चाँडै फर्कनु। बुढेसकालमा हामीलाई कसले हेरचाह गर्छ? भाइ बहिनी पनि सानै छन्, तनै होस् हाम्रो लागि सबै थोक छोरी। छेउमा सरुको बाबु पनि आँखाभरि आँसु रसाउँदै कुप्लुक मगेको च्याख्ला निलिरहेका थिए। आदरणीय श्रोता, अब केही बेर व्यावसायिक विश्राम, त्यसपछि फेरि उपन्यासको क्रमलाई जोड्ने नै छु। नवज्योति FM 88.2 मेगाहर्ज सुन्दै रहनुहोला।